अभिनेता पल शाह र अभिनेत्री मल्लिका महत अभिनीत नयाँ म्युजिक भिडियो गाजल टिकी 2 सार्वजनिक भएको छ। मंगलबार साँझ सार्वजनिक गरिएको भिडियोले प्रेम, बिछोडको डर र कालदोषको भावनात्मक कथालाई प्रस्तुत गरेको छ। यसअघि सार्वजनिक भएको गाजल टिकी दर्शकमाझ निकै लोकप्रिय बनेपछि यसको दोस्रो संस्करणप्रति पनि चासो बढेको थियो। पहिलो भागमा एकदेव लिम्बुको स्वर रहेको थियो भने नयाँ संस्करणमा सन्तोष सुनारको स्वर सुन्न सकिन्छ। भिडियोको सुरुवात पल शाहको मनोवादबाट सुरु हुन्छ, जहाँ उनी प्रेमिका टाढिँदै गएको पीडा व्यक्त गर्छन्। कथामा मालिकाको कुण्डलीमा कालदोष देखिएपछि उनीहरू बीच छुट्टिने डर बढ्दै जान्छ, तर भिडियोले साँचो प्रेमले भाग्य पनि बदल्न सक्छ भन्ने सन्देश दिन खोजेको छ। गीतमा शब्द तथा संगीत स्वयं सन्तोष सुनारकै रहेको छ भने संगीत संयोजन ANX म्युजिकले गरेको हो। भिडियोमा राजीव समरको कोरियोग्राफी, बुद्ध लामाको छायाङ्कन तथा शान थापाको निर्देशन रहेको छ। तपाईहरुले पनि PM जोडीको यो नयाँ गीत हेर्नु भएको छ कि छैन र तपाईहरुले पनि गीत हेर्नु भएको छ भने तपाईहरुलाई पनि गीत कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।